पक्षी जानु पर्ने थिएन, कोही लाएर फसाइदियो, कतै धेरै जना भन्छ माइती नेपालले फसाइदियो, यसले फसाइदियो, के टिपेर जाने चाहिँ उनीहरू माइती नेपालको चाहिँ के गल्ती छ त? अहिले राखिदिएको मात्र त हो नि होइन, सुकु लगाइदिएर फसाउँछ या यो गरेर फसाउँछ, अब देखेकै भएर फसाउँछ भन्ने चाहिँ हुँदैन, गल्ती गरेपछि चाहिँ फस्छ होइन भन्नलाई हामी न्यायाधीश पनि होइन होइन, अब अदालतमा जे फैसला हुन्छ त्यही नै सलाहनीय मान्नु नै पर्छ, चाहे जति जे सुके भनेर कराए पनि हुन्छ, सोधिन्छ मेरो छोरा छोरी स्कुल आएका छन् कि छैनन्, नियमित कलेजमा अनि बीच बाटोबाट त जाँदैन नि त, कलेज आएका छन् कि छैनन्, कति बजे पुगे त्यो हुन्छ नि त, शङ्का लाग्छ भने पिछा पनि गर्नुपर्छ, आफ्नो छोरा छोरी बिग्रिन्छ भने पिछा पनि गर्नुपर्छ, देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैं निष्पक्ष समाचार मनोरञ्जन ताजा अपडेट का लागि प्रोफाइल टिभी एन्ड न्यूज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका लागि नमस्कार, यतिखेर हामीसँग कुराकानी गर्नको लागि सबिता भट्टराई हुनुहुन्छ, मेरो हजुरले स्वागत छ, धन्यवाद, केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? पछिल्लो समय सिरियल त्यस्तै भनौँ न, आफ्नै कामतिर व्यस्त। ओके, सामाजिक सञ्जालमा चाहिँ कतिको व्यस्त? सामाजिक सञ्जालमा चाहिँ छैन भन्दा पनि हुन्छ, किनभने अब सामाजिक सञ्जालमा व्यस्त भएर पनि हुनेवाला केही नभएपछि होइन भनौँ न, अब त्यो व्यस्त भएर कुनै अर्थ छैन भनेर। सन्दीप लामिछानेको जुन पछिल्लो समय घटनाक्रम छ नि, तपाईँ कतिको अपडेट भइरहनु भएको छ? अपडेट छु किन भन्दाखेरि अब मैले त सन्दीप लामिछाने नेपाल आइसकेपछि नै भनेको थिएँ कि अब सन्दीप लामिछाने चाहिँ कुरपक्षी जान्छन् भनेर होइन, किनभने अब सन्दीप लामिछानेले अल्छाको केस हेरिरहँदाखेरि नेपालै त्यत्रो उथलपुथल भइरहँदाखेरि उनले आफूले विचार नगर्नाले आफै फसेका हुन् होइन, अनि अब भनौँ न पल्साको त फिल्म अब होइन गीत सुटिङ गर्ने क्रम थियो, त्यति बेला 25-26 जना होइन सुटिङ युनिटसहित गएका थिए, तर यहाँ सन्दीप लामिछाने त केटी लिएर गएका छन् भनेपछि पर्ने त सम्भावना थियो होइन, मैले त भनेको थिएँ अब जे भनेको त्यही भयो, तर पनि नराम्रो त नराम्रो लागिरहेछ, किन भन्दाखेरि होइन कोही पनि देशका युवाहरू यसरी नफसुन् यसरी नबिग्रिउन् होइन, यो दुईजना पल्सा र सन्दीप लामिछाने हेरेर चाहिँ होइन, अब धेरै युवाहरू सचेत पनि हुन्छन् चेतछन् पनि, सचेत हुन्छन् कि फेरि दिन प्रतिदिन फस्छन् फस्दैनन्, किन भन्दाखेरि होइन अब सबैको भनौँ न अब यति देखिन्छ भने जोसुकैको हजुर जोडी त जोसुकैको पनि हुन्छ हजुर, नाबालिग भनौँ या बालिग होला जोसुकै होला जरुरी छ नि त, यो केसहरू हेरिरहँदा त अब सबैजनाले पाठ सिके होइन भने केटा मान्छे त सचेत हुनु पर्यो नि त, अब हामीले यस्तो गर्न नहुने रहेछ, जति बेला जे पनि फसाउन सक्ने रहेछन् केटी मान्छेले भन्न सचेत हुनु पर्यो नि त, अब सचेत हुन्छन् के केटा मान्छेहरू पनि, अब सचेत हुने जमाना आएको छ भने हुनु पर्यो नि, नेपालको कानुनै यही छ भने आफू सचेत हुनु पर्यो क्या, आफू सचेत भइकन कसैले पनि फसाउन सक्दैन, म चाहिँ त्यो लाग्छ कि आफूले गल्ती नगरिकन केही गरी पनि फस्दैन क्या, कसैले त्यतिकै जाँदै नगरिकन गएर बलात्कार गर्यो भने आँट त कसैको पनि हुँदैन, आफूले गल्ती गर्नु हुँदैन, तर यसरी फसाइदिन्छन् भन्नु पनि मिल्दैन, यो यस्तो बलात्कार जस्तो केटाकेटीको मामलामा चाहिँ त्यो भन्न मिल्दैन होइन, आफू सचेत भयो भने भनौँ न त्यतिकै अब भनौँ केटा मान्छे बाँच्छन्, किन भन्दा अहिले अब दुईजनाको हेरिकन त अब धेरैजना सचेत भइसक्यो पनि जस्तो लाग्छ मलाई चाहिँ होइन, हामीलाई त कहिले काहीँ लाग्छ हजुर हाम्रो पालो कुन दिन आउने होला भन्ने त्यो टाइपको, अब आफूले गल्ती गर्यो भने त पालो आइहाल्छ, गल्ती गरेन भने फसाउने नियतले फसाउँछु भन्ने हुँदैन क्या, अहिलेको जमानामा भनौँ न यस्ता केसहरूमा चाहिँ कसैले अब भनौँ हुँदै नभएको गर्दै नगरेको गल्तीलाई चाहिँ अब ढोकामा सुकु लगाइदिएर फसाउँछ या यो गरेर फसाउँछ, अब देखेकै भएर फसाउँछ भन्ने चाहिँ हुँदैन, गल्ती गरेपछि चाहिँ फस्छ होइन, नभए त्यो त अब कानुनले पनि त हेर्ला नि त, त्यतिकै पनि जसलाई मनलाई त्यसलाई फसाएर त फस्नेवाला छैन, त्यो त आफूले गल्ती गरेन भने त्यो फसिन्छ भन्ने चाहिँ होइन क्या, आफूले गल्ती गरेको छैन भने त्यही अनुसारको आफूले पनि त डिफेन्स गर्न सकिन्छ, त्यो चाहिँ अब हुँदै नभएको केसमा फसाउने भन्ने चाहिँ लाग्दैन मलाई। सन्दीपको केसमा नि हजुर दोषी चाहिँ अब भन्नुपर्दाखेरि होइन सन्दीप लामिछाने नै हुन्, किन भन्दाखेरि होइन किन भन्दाखेरि सुन्नुहोस् न पल केस त्यसरी आइरहेको थियो होइन, उनी पनि एउटा भनौँ न एउटा क्रिकेटको क्याङको होइन क्याप्टेन जस्तो भएर एउटा फ्यानले बोलायो भन्दैमा म तपाईँको फ्यान हो भन्दैमा उसले चाहिँ नगरकोट लान जरुरी पनि थिएन, केटीलाई भेट्न जरुरी पनि थिएन, भोलिपल्ट चाहिँ केनिया जानेवाला थिए भनेपछि होइन ऊ आफै केटीलाई लिएर नगरकोट गए घुमे फिरे होटलमा राखे भनेपछि सरासर गल्ती उनकै भयो, किनभने उनी
सन्दीप लामिछाने एउटा देशलाई चिनाउन सफल एउटा खेलाडी
उनी छुट्नु उपयुक्त होला या नहोला के लाग्छ? हेर्नुहोस् अब त्यो आफ्नो धारणा भन्दा पनि म चाहिँ के भन्न चाहन्छु भने होइन अब देशलाई चिनाउने खेलाडी थिए भने उनी किन चाहिँ त्यसरी एउटा फ्यानले बोलाउने बित्तिकै भनौँ पहिलाको कुराहरू पनि आएको छ होइन केटीले बोलाउने बित्तिकै त्यसरी जान्छन् भने आफ्नो कर्मको फल भोगेका हुन् सन्दीप लामिछानेले पनि उनी होइन आफ्नो स्टेडियमको फाइदा उठाएपछि जसले पनि भोग्नुपर्छ क्या चाहे देशलाई चिनाओस् नचिनाओस् अहिले प्रधानमन्त्रीले गल्ती गर्यो भने त प्रधानमन्त्री त बस्नुपर्छ जानुपर्छ जेलमा भने होइन त्यो त भन्ने कुरा आउँदैन क्या देशका खेलाडी थिए भन्दैमा अब उनले चाहिँ जे गर्दा पनि माफ हुने मान्छे मार्दै पनि देशका खेलाडी त थिए उनलाई चाहिँ माफ दिनुपर्छ अरूलाई चाहिँ सुन्नुहोस् न त्यस्तो भन्ने हो भने सन्दीप लामिछाने जस्ता त यहाँ हजारौँ युवाहरू यस्तै केसमा परिरहेको छन् उनीहरूको विषयमा बोलिदिने चाहिँ कोही छैन सन्दीप लामिछाने एउटा चिनिएको पात्र भयो उसको विषयमा मात्र कुरा आउँछ यहाँ कतिजना युवाहरू साँच्ची नै अन्यायमा पनि परेका छन् त्यस्तो केसहरू त हामीले हेरेका छौँ होइन त्यही भएर पर्दिने कि नपर्ने पर्छ कि पर्दैन भन्ने कुरा त सबै जिम्मेवारी त कानुनको छ नि त अहिले कानुनले पक्रेको छ भने कानुनको जिम्मेवारी हो जस्तो लाग्छ मलाई चाहिँ होइन आफ्नो धारणा भन्ने हो भने त यहाँ त बलात्कार पनि कुन टाइपको भन्ने छ नि त मैले भनेको थिएँ नि त निर्मला पन्तकोलाई बलात्कार भन्ने कि होइन अब भनौँ न प्रतिभासको खातुनको नानीकोलाई बलात्कार भन्ने कि बलात्कार गरेर जाँदा त्यस्तै मारिदिएका छन् होइन तिनीहरूलाई बलात्कार भन्ने कि अहिलेकोलाई बलात्कार भन्ने यो त बलात्कारको पनि क्याटेगोरी चाहिँ अब यो अहिलेको कानुनले ल्याएको छ होइन यो कानुन अब के हो कानुन अनुसार चल्नु पर्ने भएको कारणले अब बलात्कार नै मानेको छ भने अब हामीले नै मान्नै पर्छ नेपालमा खासै भनौँ भने त्यति धेरै न्याय पाउने देश त होइन किनभने निर्मला पन्तले अझैसम्म न्याय पाउन सकेकी छैनन् होइन त्यस्तै विभिन्न बलात्कृत भएर मर्नु परेको छोरी चेलीले न्याय पाउन सकेका छैनन् भने अब यस्ता यस्ता केसहरू चाहिँ धेरै हाइलाइट भएर माथि जान्छन् किन हो त्यो पनि थाहा छैन होइन तर अब हजुर अन्यायमा परेका व्यक्तिहरूको लागि आवाज भनेर बोल्ने व्यक्ति हो तपाईँलाई अब कुनै व्यक्तिले अपरिचित छ त्यो व्यक्ति मेरो विषयमा केही कुरा राख्नु पर्यो बोलिदिनु पर्यो भनेर भेट्न जाँदाखेरि अब त्यहाँ सचेत हुने हेर्नुहोस् अब त्यस्तो कुरामा त त्यो त धेरै डिफ्रेन्स कुराहरू हो नि मेरो विषय कोही अब भनौँ पीडित व्यक्तिले होइन अपरिचित व्यक्ति मेरो विषयमा केही कुरा गर्नु पर्यो सुन्नुहोस् न कसरी पीडित थिइन् त उसले मलाई पीडा पर्यो मलाई भेट्नु पर्यो म अन्याय परि भन्नलाई त सन्दीप लामिछाने कुनै भनौँ कानुन पनि होइन कुनै अभियान भनौँ न अब उनको विषयमा बोल्यो ऊ पनि हेर्नु ऊ त क्रिकेटर हुन् नि त क्रिकेटरले कुनै उनको लागि न्याय दिने प्रशासन पनि होइन केही पनि होइन नि त हामी भनेको त समाजको विषयमा न्याय अन्याय छुट्याएर बोल्ने व्यक्ति हो हामीलाई त पीडा पर्यो भन्दाखेरि त्यो अनुसारको कुरा हुन्छ नि त तर यो त बिल्कुल छुट्टै कुरा हो कि यो तपाईँले अहिले भनिरहेको त्यो बिल्कुल एउटा केटाले केटी अब केटीले केटालाई बोलाएको छ त्यही पनि क्रिकेट स्टार भनेपछि उसलाई के पीडा परेर त्यो त होइन नि त उसले न्यायको लागि बोलाएकी त होइन नि यो त बिल्कुल छुट्टै अर्कै किसिमको कुरा गर्नुभयो क्या तपाईँले अब हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई विशेष गरी चाहिँ होइन अब अभिभावकहरूलाई चाहिँ के भन्न चाहन्छु भने छोरा या छोरीलाई होइन आफ्नो निगरानीमा राख्नुहोस् होइन एज अन्डर एज होस् या एज पुगेका हुन् होइन आफ्नो निगरानीमा भयो भने यस्तो घटना पनि घट्दैन होइन धेरै जसो त अहिले छोराहरूको विषयमा होइन आफ्नो होइन अन्डरमा राख्नुहोस् होइन अब छोरा कहाँ जाँदैछ छोरी कहाँ जाँदैछ ठिक बाटो हिँड्दैछ कि छैन भनेर आफ्नो होइन उसमा राख्नुहोस् हेर्नुसम्म होइन त्यो होइन क्या कोही छोराछोरी स्कुल जान्छु कलेज जान्छु भनेर विभिन्न ठाउँमा बङ्क गरेर हुन्छ नि यही अगाडिको एउटा उसमा नाम चलेकै स्कुलको स्टुडेन्ट स्कुल ड्रेस लाएरै लेडिज है धेरै उमेरको नि होइनन् उनी पनि 14-15 वर्षको लेडिज सिगरेट खाँदै थियौँ भनेपछि यस्तो चाहिँ निगरानी राख्नुपर्छ स्कुलले पनि स्कुल कलेजमा त सुन्नुहोस् न स्कुल सुन्नुहोस् न कलेज स्कुल जान्छु भनेपछि त्यहाँ त फोन नम्बर हुन्छ सोधिन्छ मेरो छोराछोरी स्कुल आएका छन् कि छैनन् नियमित कलेजमा अनि बिच बाटोबाट त जाँदैन नि त कलेज आएका छन् कि छैनन् कति बजे पुगे त्यो हुन्छ नि त शङ्का लाग्छ भने पिछा पनि गर्नुपर्छ आफ्नो छोराछोरी बिग्रिन्छ भने पिछा पनि गर्नुपर्छ बोलाउनाले गर्नुपर्छ कि तलाउनुपर्छ कि सम्झाउनुपर्छ गर्नै पर्यो अब गर्नु परेन छोराछोरी आफूले छोराछोरी जन्माएपछि प्यारेन्ट्सको कर्तव्य निर्वाह गर्न सक्दैनन् अब ठुला भइसक्यो जे गरे नि होस् भनेर छोड्दियो भने त यस्तै हालत हुन्छ नि त सम्झाउनुपर्छ निगरानी पनि राख्नुपर्छ परिहाल्यो भने सधैँ पनि पिछा गर्नुपर्छ आफूले जन्माएको छोराछोरी हो गर्नुपर्छ किनभने उनीको जबसम्म सुन्नुहोस् न दिमाग उनीहरूको जबसम्म दिमाग आउँदैन नि त्यति बेलासम्म त गर्नुपर्छ त्यो परिहाल्यो भने सजाय दिनुपर्छ बाबुआमाले अलिकति
अलिकति यस्तो हुँदैन नि त अलिकति बाबुआमा सुन्नुस् न सुन्नुस् अलिकति बाबुआमा स्ट्रिक्ट भएर छोराछोरीलाई गाली गर्ने हप्काउने के गरिस् भन्ने हो भने छोराछोरी त्यतिकै डराउँछ नि त्यस्तो बाटोमा लाग्दैन बाबुआमाले त्यो गर्न सक्नु पर्यो सधैँ पिछा गर्नुपर्छ भन्ने पनि छैन समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद